सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। सो आज हामी आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। आजको भिडियोमा चाहिँ हामी हिकभिजनको नयाँ कलरबुक क्यामेराको डेमोन्स्ट्रेसन, अनबक्सिङ अनि फुल इन्स्टलेसन देखाउन गइरहेका छौँ। यदि तपाईहरु रातमा पनि दिनमा जस्तै छर्लङ्ग देखिने क्यामेराको खोजीमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टमा हेर्नु होला तपाईको लागि यो भिडियो, किनकि आज हामी यो भिडियोमा क्यामेराको फुल डिटेल्समा भन्ने छौँ। सो हामी चाहिँ क्यामेराको अनबक्सिङतिर लागौँ। यहाँ मेनुलहरु रहेको छ, पहिला झिकौँ। गाइस यो क्यामेराको प्याकिङ चाहिँ एकदमै राम्रो रहेको छ। यो आउँदैखेरि सिल भएर आएको छ। तपाईहरु नयाँ लिन चाहनुहुन्छ भने एकदमै सिल भएको क्यामेरा लिनु होला। सो यहाँ मेटेरियलहरु रहेको छ, पहिला यो झिकौँ। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ क्यामेराको लुक चाहिँ एकदम अमेजिङ रहेको छ, एकदमै राम्रो रहेको छ क्यामेराको लुक। यो तपाईको मेमोरी कार्ड हाल्ने ठाउँ जुन तपाई मेमोरीहरु हाल्न सक्नुहुन्छ। सो यो चाहिँ मोडल नम्बर। सो अब हामी क्यामेरा खोल्न गइरहेका छौँ, किनकि क्यामेरा ह्याङ्गिङको लागि खोल्नु पर्ने हुन्छ। सो गाइस यो चाहिँ ग्रिप एन्ड स्क्रु जुन तपाईको क्यामेरा ह्याङ्गिङको लागि युज हुन्छ। यो चाहिँ तपाईको आउटडोर प्रोटेक्टर हो जुन तपाईको क्यामेरामा लाग्ने ज्याकलाई प्रोटेक्ट गर्छ पानीबाट। सो गाइस यो चाहिँ एलाइन की रहेको छ जुन तपाईको क्यामेरामा रहेको लक खोल्न युज हुन्छ, र तपाईको क्यामेरामा जुन मेमोरी कार्ड हाल्ने अघि हामीले देखाएको थियो त्यसमा एउटा यो लक हुन्छ, त्यसको युज हुन्छ। यो चाहिँ ड्रिल टेम्प्लेट रहेको छ गाइस, जुन तपाई देख्न सक्नुहुन्छ। ड्रिल गर्नलाई एकदम सजिलो हुन्छ, किनकि यहाँ अलरेडी पोइन्ट भएको हुन्छ र कहाँ ड्रिल गर्नुपर्ने त्यो पोइन्ट भएको हुन्छ। सो एकदमै सजिलो हुन्छ। यसले गर्दा हामी क्यामेरा ह्याङ्गिङलाई ड्रिल गर्दैछौँ। सो यहाँ ब्याकग्राउन्डमा भिडियो चल्दै गर्छ। हामी पहिला यो क्यामेराको फिचरको बारेमा कुरा गरौँ गाइस। सो फर्स्टमा चाहिँ हामी यो क्यामेराको लुकको बारेमा कुरा गरौँ, जुन तपाईले पहिले नै देखिसक्नु भएको छ। एकदमै अमेजिङ रहेको छ क्यामेराको लुक, एकदमै राम्रो रहेको छ, तपाईले देखिसक्नु भएको छ गाइस। गाइस यो क्यामेरा बनाउनलाई चाहिँ फ्रन्ट कभर बनाउन प्लास्टिक, ब्याक कभर मेटल र बटन बेस बनाउनको लागि प्लास्टिक युज भएको छ। त्यसै कारणले गर्दा यसको लुकिङ एकदमै राम्रो रहेको छ। म्याक्सिमम केसेसमा चाहिँ के हुन्छ भने गाइस, डोम सेपमा बनेको क्यामेरा इन्डोर सेसनको लागि युज हुन्छ, तर हामीले यसलाई किन आउटडोर सेसनमा युज गरिरहेका छौँ भनेदेखि यो क्यामेराको प्रोटेक्सन लेभल चाहिँ हाई छ, जुन चाहिँ IP67 रहेको छ। अनि यो क्यामेराको वाइड एङ्गल बढी भएकाले यो क्यामेरालाई हामीले आउटडोर सेसनमा युज गरेको हो। गाइस यो क्यामेराको मेन खासियत चाहिँ, मेन फिचर चाहिँ यो क्यामेराले तपाईको दिनमा जस्तै रातमा पनि छर्लङ्ग भ्यू देखाउँछ। जुन तपाईले दिनमा जस्तो जुन कलर भ्यूमा देख्नुहुन्छ क्यामेरा रातमा पनि त्यसै देखाउँछ। म्याक्सिमम अरू क्यामेराहरुमा के हुन्छ भने रातमा ब्ल्याक एन्ड व्हाइट देखाउने, दिनमा कलर भ्यू देखाउने हुन्छ, तर यसमा तपाईको दिनमा पनि कलर भ्यू देखाउँछ र रातमा पनि कलर भ्यू देखाउँछ। यदि तपाईहरु ब्ल्याक एन्ड व्हाइट नभएर रातमा पनि कलर भ्यूमा HD क्वालिटीमा देखाउने क्यामेराको खोजीमा हुनुहुन्छ भने यो क्यामेरा तपाईलाई लागि एकदमै बेस्ट रहेको छ गाइज। यदि तपाईहरु क्यामेरा किन्न चाहनुहुन्छ अथवा किनिसक्नु भएको छ र राम्रो इन्स्टलेसन गर्ने टेक्निशियनको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सन बक्समा हामीले फोन तथा इमेल एड्रेस लिंक गरेका छौं, सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईहरुलाई एकदमै राम्रो टेक्निशियन प्रोवाइड गर्नेछौं, किनकि हामीसँग धेरै एक्सपिरियन्स भएको टेक्निशियनहरु छ। सो गाइस तपाईहरु यो क्यामेराको डेमो हेर्न चाहनुहुन्छ, यदि तपाईलाई यो क्यामेराको क्वालिटी कस्तो छ, कस्तो भ्यू देखाउँछ तपाई हेर्न चाहनुहुन्छ भनेदेखि तपाईलाई हामी यसको लागि छुट्टै भिडियो बनाएका छौं। माथि आई बटनमा तर डिस्क्रिप्सन बक्समा लिंक दिएका छौं। सो गाइस हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ क्यामेराको क्वालिटी। सो आफू तपाई किन्न चाहनुहुन्छ भने। सो गाइस भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, र छेउमा नोटिफिकेसन बेल भनेर आउँछ, नोटिफिकेसन बेललाई अलमा सेट गर्नु, किनकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई सबभन्दा पहिला नोटिफिकेसन आउँछ र त्यो भिडियोमा क्लिक गरेर तपाई हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। त गाइस बाइ बाइ, भेट्नेछौँ अर्को भिडियोमा।